नेपाल में अखन 57 गोटे कोरोना से संक्रमित रहल छे, जाहि में 16 गोटे के इलाज भ चुकल छे, 41 गोटे के विभिन्न अस्पताल में अखन इलाज चल रहल छे। जँ विराटनगर के बात करी तो प्रदेश एक में सबसे बेसी कोरोना संक्रमित रहल छे, जेकरा सबके विराटनगर में अखन इलाज चल रहल छे। तहिना दोसर सबसे बेसी प्रदेश दू में संक्रमित रहल छे। अतः 12 गोटे संक्रमित छले, तहिमे 4 गोटे इलाज पाबि कऽ घर घुरि चुकल छे। अखन 8 गोटे के इलाज भ रहल छे। 8 गोटे बीरगंज के नारायणी अस्पताल में इलाज करा रहल छे। नारायणी अस्पताल में अखन सब बीमार सब ओत छे। नारायणी अस्पताल में केहन छे बीमार सब के अवस्था ओतुका, आओर जे उपचार के लेल सामग्री चाही, स्वास्थ्य सामग्री सब चाही, तेकर उपलब्धता कते छे, एहि में प्रदेश सरकार, केंद्र सरकार, स्थानीय तह सब कतेक सहयोग कर रहल छे, यावत विषय में बातचीत करवाई। आई बीरगंज से सीधा जुड़ल छे नारायणी अस्पताल के मेसु डॉक्टर मदन कुमार उपाध्याय, सबसे पहले हुनका स्वागत करी छी। डॉक्टर साहब, कार्यक्रम में स्वागत छ। धन्यवाद। अहिले त्यहाँ 8 जना उपचार गराइरहेका छन् कोरोना संक्रमितहरु, के छ तिनीहरुको अवस्था चाहिँ अहिले कस्तो छ? हामीसँग विभिन्न जिल्ला बड कोविड पोजिटिभ भएर आउनुभएका 8 जना बिरामीहरू अहिले हुनुहुन्छ। उहाँहरूको अवस्था सामान्य छ। कुनै पनि व्यक्तिमा कोरोना कोविड-19 को लक्षणहरू थिएन। उहाँहरूलाई पीसीआर टेस्ट गर्दाखेरि पोजिटिभ आएर हामीले आइसोलेट गराएका हौँ। र योभन्दा अगाडि पनि हामीले 4 जनालाई निको पारेर घर पठाउन सफल भएका छौँ। उहाँहरूमा पनि कुनै पनि किसिमको लक्षणहरू चाहिँ देखिएको थिएन। हजुर, अब जो निको भइसके नि तिनीहरूको विषयमा कुरा गर्दाखेरि तपाईँले जसरी भन्नुभयो कि लक्षण केही पनि देखिएको थिएन भनेर, केही पनि फिटिकै देखिएको थिएन या माइल्ड मात्रै थियो, सेभियर थिएन भन्नुहुन्छ? यस्तो छ, माइल्ड सिम्टम्स पनि नभएको अवस्था हो, किनभने उहाँहरू कसैमा पनि ज्वरो थिएन, श्वास प्रश्वासको अथवा पुगेको समस्या थिएन, जिउ दुख्ने अथवा त्यो किसिमको पनि केही कम्प्लेन उहाँहरूले गर्नु भएको थिएन। त्यसले गर्दा अहिलेसम्म हामीले जति बिरामीहरू देख्यौँ, जति चाहिँ यो प्रदेश नम्बर 2 मा हामीले डायग्नोज गरेर ट्रिट गरिरहेको बिरामीहरूमा चाहिँ कसैमा पनि कुनै किसिमको लक्षण छैन। अब त्यहाँ आएर आइसोलेट भएर बसिरहँदा सामान्य लक्षण, कसैलाई रुगाएको जस्तो हुने, यी कुराहरू चाहिँ 1-2 जनामा देखेको, नभए अधिकांश जति पनि हामीसँग बिरामी हुनुहुन्छ कुनै लक्षण छैन। अहिलेको अवस्थामा हामीसँग भएका बिरामीहरूमा अलिकति कोमर्बिड कन्डिसन चाहिँ छ, जस्तो मधुमेह, उक्त रक्तचाप, मुटुको समस्या भएका बिरामीहरू पनि अहिले हामीसँग हुनुहुन्छ। त्यो बाहेक योभन्दा अगाडि भर्ना भएर डिस्चार्ज हुने बिरामीहरूमा कुनै लक्षण थिएन, र कोभिड-19 को त लक्षण, स्पेसिफिक लक्षणहरू चाहिँ छैन। हजुर, तर स्वाब टेस्टमा चाहिँ पोजिटिभ देखाइएको थियो। अब अहिले जो छन् नि 8 जना उपचाररत, तिनीहरू चाहिँ कस्ता छन्? अरू कुनै दीर्घ रोगीबाट पीडितहरू पनि छन् कि अहिले देखिएकाहरूमा मात्रै कोरोनामा त देखिएको हो कि कोरोनाबाट मात्रै पीडित छन् कि के छन् तिनीहरूको चाहिँ? अहिले हामीसँग हुने चाहिँ 1-14 वर्षीय बालक छन्, त्यसपछि 50 वर्षीय पुरुषसम्मको उमेर समूहको हुनुहुन्छ हामीसँग। त्यसमध्ये जो अलिकति पाको हुनुहुन्छ, 40 भन्दा बढी उमेर भएका साथीहरूलाई चाहिँ 1 जनालाई चाहिँ मधुमेहको समस्या छ, 1 जनालाई चाहिँ मुटु रोग, उच्च रक्तचापको समस्याले औषधि नियमित सेवन गरिरहनु भएको हुनुहुन्छ, र अरू जो 30 वर्ष अथवा 35 वर्षको हाराहारीमा हुने साथीहरूलाई चाहिँ कुनै पनि समस्याहरू चाहिँ छैन, उहाँहरूलाई कुनै पनि किसिमको लक्षण देखिएको छैन। तर उहाँहरूको एउटा मात्रै पोजिटिभ हिस्ट्रीको रूपमा चाहिँ उहाँहरू सबैजना चाहिँ भारत यात्रा गर्नुभएको र भारतबाट नेपाल आउनुभएको हिस्ट्री चाहिँ छ, त्यो बाहेक अरू चाहिँ खासै केही पनि देखिएको छैन। हजुर, अब लक्षणको कुरा गर्ने हो भने जो दीर्घ रोगी छन् तिनीहरूमा त केही होला पक्कै नै, होइन? बिरामी छन् पहिलादेखि नै, भनेपछि अरू जो जो छन् नि तिनीहरूमा लक्षणको कुरा अघि तपाईँले नि गर्नुभयो कि खासै त्यस्तो लक्षण देखिएको छैन भनेर, अब अहिले जो जो 8 जना छन् नि तिनीहरूमा चाहिँ लक्षणको कुरा गर्ने हो भने जस्तै रुघाखोकी लाग्ने, ज्वरो आउने, होइन, अब सास फेर्न चाहिँ अलिक गाह्रो हुने, त्यस्तो कुनै लक्षण?
छैन, लक्षण कुनै पनि छैन। त्यसैले गर्दा अहिले हामी बढी सचेत हुनुपर्ने, अलिक बढी डराउनु पर्ने अवस्था हो कि यो लक्षण नदेखिनु नै एउटा ठुलो हामीले सचेत हुनुपर्ने अवस्था हो। अब जसरी हामी कहाँ सुरु सुरुमा जति पनि कोभिड पोजिटिभहरू केसहरू हामीले प्राप्त गऱ्यौँ, जसलाई आइसोलेट गरेर घर पनि पठायौँ उपचार गरेर, उहाँहरूमा केही न केही समस्याहरू थियो, केही न केही लक्षणहरू थियो, ज्वरो आएको, खोकी लागेको, श्वासमा समस्या भएको समस्याहरू चाहिँ थिए। तर अहिले आएर पछिल्लो समयमा जति पनि हामीले बिरामीलाई भर्ना गरेर राख्नुपर्ने अवस्था आयो, पिसिआर पोजिटिभ आयो, उहाँहरूमा चाहिँ यस्ता किसिमका कुनै लक्षण नभएका हुनाले बिना लक्षणका पनि व्यक्तिहरू हाम्रो समाजमा कोरोना पोजिटिभ भएर बसिरहनु भएको छ भन्ने एउटा अवस्थालाई आकलन गर्न सकिन्छ। यसकै लागि चाहिँ जाँचको दायरा बढाउनु पर्छ भनेर हामी अब लक्षण नै नभएपछि त पिसिआर टेस्टमा चाहिँ कोरोना देखायो अनि भर्ना भयो नारायणी अस्पतालमा, होइन? अब लक्षण चाहिँ केही पनि छैन भनेर त्यस्तो अवस्था छ भनेपछि तिनीहरूलाई चाहिँ अब तपाईँ डक्टर साहब, अब तिनीहरूले चाहिँ उपचार चाहिँ कसरी गर्नुहुन्छ त्यसो भए? अब केही लक्षण देखेको छैन भने तिनीहरूलाई पनि अब औषधि दिने कुराहरू भइरहेको छ या आइसोलेट मात्रै गर्ने हो कि के चाहिँ भइरहेको छ खास? हामीले अहिले हामीसँग भएका जति पनि बिरामीहरू हुनुहुन्छ जसमा लक्षण छैन उहाँहरूलाई हामीले आइसोलेट गर्ने काम हो एउटा, अरूहरूबाट भिन्न राख्ने काम गरिन्छ र आवश्यकता पऱ्यो भने मात्रै औषधि चलाउने हो र कोरोनाको अवस्थामा चाहिँ लक्षणको उपचार मात्रै गर्ने हो। त्यसले गर्दा लक्षण नभएको खण्डमा हामी खासै औषधि चलाउँदैनौँ। जोसँग दीर्घ रोग छ जसले नारायणी अस्पतालको कुरा गर्ने हो भने त्यहाँ स्रोत साधनको कुरा गरौँ, के रहेछ उपचारको लागि? त केन्द्र सरकार, प्रदेश सरकार सबैले आफ्नो तर्फबाट त काम गरिरहेका छन्, होइन? उपचारका लागि औषधि चाहिने होला, होइन? फेरि त्यो उपचार गर्ने स्वास्थ्य कर्मीहरूलाई पनि स्वास्थ्य सामग्रीहरू चाहिने होला, यी सबै उपलब्धता छ त्यहाँ? एकदम अहिलेको जल्दो बल्दो प्रश्न पनि हो र जटिलता पनि हो। नारायणी अस्पतालसँग धेरै थोक छैन, मनोबल र आँट र अठोट चाहिँ छ। हामीलाई राम्ररी थाहा छ हामीसँग भएका संरचनाहरू, जो सरकारी संरचनाहरू छन् त्यो त्यति राम्रा छैनन्। हामीसँग दरबन्दी भन्दा बाँकी भएका, दरबन्दीमै पनि पूर्ण दरबन्दी नभएर कर्मचारी अभाव प्राय सबै संस्थाहरूमा छ। नानी अस्पतालले पनि अरू सरकारी संस्थाभन्दा अलग होइन, हाम्रो संरचना पुरानो छ, हामीसँग दरबन्दीभन्दा 60% कम जनशक्ति छ, हामीसँग औजार उपकरणको कमी छ। तर कमी नभएको भनेको एउटा अठोट, एउटा टिम स्पिरिट नै हो र सेवा गर्नुपर्छ भन्ने भाव चाहिँ सबभन्दा बढी हामीमा छ। त्यसैले गर्दा हामीले कुनै पनि चुनौतीलाई सहर्ष स्वीकार गरेर, कसैले नदिएको सेवालाई हामीले स्वीकार गरेर हामी दिन्छौँ भनेर अगाडि बढ्यौँ। यहाँलाई म के सेयर गरौँ भने अहिले प्रदेश 2 कुनै पनि अस्पतालले कोभिड पोजिटिभ बिरामी लिन मान्नुहुन्न र उपचार गर्नुभएको छैन। प्रदेश सरकारले पनि यो कुरा कतिपय अस्पताललाई चाहिँ कोभिड पोजिटिभ अस्पताल भनेर घोषणा गरेको अवस्था पनि हो, तर पनि त्यहाँ काम सुरु भएको छैन। हिजोको दिनमा जब आइसोलेसन वा आइसोलेट गर्नु पर्यो बिरामीलाई, आइसोलेसनबाट भर्ना गर्नुपर्ने अवस्थामा नारायणी अस्पतालले मात्रै आइसोलेट गरेर बिरामीलाई उपचार गरेको हो। फिभर क्लिनिक नारायणी अस्पतालले मात्रै सञ्चालन गर्नुपर्ने बाध्यकारी अवस्था आयो। अहिले पनि हामी 24 घन्टा फिभर क्लिनिक सञ्चालन गर्छौँ, आइसोलेसन चलाएका छौँ र कोभिड पोजिटिभ बिरामीको उपचार गरिरहेछौँ। हामीसँग पनि धेरै कुराको लिमिटेसन छ, तर एउटा लिमिटेसन हामीमा के छैन भने हामी टिममा बसेर काम गर्छौँ र सबैजनाले सहर्ष यो चुनौतीलाई स्वीकार गरेर यसलाई अपर्च्युनिटीको रूपमा ल्याएछौँ र हामी कोभिड पोजिटिभका बिरामीहरूलाई सेवा दिइरहेछौँ। हजुर, पक्कै पनि अब चुनौती छ र त्यो चुनौतीलाई चाहिँ अवसरको रूपमा लिनु भएको छ र तपाईँले जसरी भन्नुभयो कि अन्य अस्पतालहरूले चाहिँ सहर्ष स्वीकार गर्ने अवस्था देखिएन र हामीले चाहिँ जमर्को गऱ्यौँ भनेर भन्नुभयो, अभाव छ भनेर कतै न कतै तपाईँले पनि स्वीकार गर्नुभयो। तर जे जति अहिले भनौँ न 8 उपचार गरिरहेका छन्, अब हुनसक्छ पछि बढ्न पनि सक्छन् या घट्न पनि सक्छन्, होइन? भनेपछि त्यो किसिमको इक्विपमेन्टहरू या हरेक जुन जे जे चाहिन्छ उपचारका लागि, होइन, अहिलेलाई पर्याप्त नभए पनि ठिक्क छ भनेर भन्दा हुन्छ? अहिलेको अवस्थामा हामीले काम चलाइरहेछौँ। अहिले साधारण बिरामीहरू मात्रै अथवा सामान्य समस्या भएका बिरामी मात्रै आएको हुनाले हामीलाई पनि यो चुनौती अहिले सहज लागेको हो।
तर जब हामीसँग जटिलता भएका बिरामीहरू आउन थाल्नुहुन्छ, उहाँहरूको म्यानेजमेन्ट गर्ने पर्ने अवसर आउँछ, त्यतिखेर हामीलाई यो अभाव चाहिँ अलि टड्का रूपमा महसुस हुन्छ होला। त्यसैले गर्दा हामीले केही बेड आइसियु व्यवस्थापन गरेका छौँ। हामीसँग दुईवटा भेन्टिलेटर मात्रै छ, 7 बेडको आइसियुको हामीले व्यवस्थापन गरेर राखेका छौँ। हामीले एनेस्थेसियोलोजिस्ट क्रिटिकल केयरमा काम गर्ने साथीहरूको पनि व्यवस्थापन गरेका छौँ, उहाँहरूको रोस्टर पनि तयारी अवस्थामा राखेका छौँ। पर्दाखेरि सबै विभागका सबै फाँटका साथीहरूले यसमा सहयोग गर्ने र बिरामीको सेवा गर्ने हामी तयारी अवस्थामा छौँ। अहिले सिभियर छैन होइन, माइल्ड सिम्टम्स होला या नहोला अहिलेका पेसेन्टहरूमा होइन, यदि त्यस्तो किसिमको गम्भीर प्रकृतिका कोरोना भाइरसका सङ्क्रमित आयो भने त्यस्तो अवस्थामा त्यो किसिमको तयारी छैन भन्नुहुन्छ तपाईँ? होइन, गम्भीर किसिमको बिरामी आयो भने त्यो किसिमको लागि पनि हामी तयार छौँ। दुईवटा भेन्टिलेटर हामीसँग अहिले छ, थप चाहियो भने हामी सहयोग पनि लिन्छौँ। तर त्यहाँसम्म पुग्नु नपर्ला, अहिले त सामान्य बिरामीहरू हुनुहुन्छ, सामान्य बिरामीकै उपचार हामीले धेरै अस्पतालले गरेका छैनौँ, तर हामीले आँट गरेर अगाडि बढाएको छौँ भने त्यो त्यहाँसम्म कति प्रतिशत पुगिन्छ भन्ने कुरा पनि हो। किनभने हामीले धेरै तथ्याङ्क हेरिसक्यौँ, हामीसँग कोरोना पोजिटिभ भएर पनि सामान्य समस्या लिएर आउनेको सङ्ख्या बढी हुन्छ, न कि जटिलतामा जानुपर्ने। जटिलतामा जाने केही प्रतिशत सङ्ख्या जाला, केही बिरामी जानु होला, र त्यसको लागि पनि हामी केही बिरामीलाई चाहिँ हामी सेवा दिन, हामी उपचार गर्न चाहिँ सम्भव नै छौँ, हामीसँग टिम छ। यदि बिरामीको सङ्ख्या बढ्दै गयो भने चाहिँ हामीले सहयोग माग्नुपर्छ। हजुर, अहिले टिममा चाहिँ कतिजना हुनुहुन्छ त्यहाँ जो कोरोनामै कोरोना संक्रमितलाई उपचार गर्नमा? अब हामीले 24 घन्टा सञ्चालन गरेका छौँ र हामीहरू 1-1 हप्ताको रोस्टर बनाएर हामी काम अगाडि बढिरहेछौँ। त्यसमा 20-25 जना चिकित्सक, स्वास्थ्य कर्मी, नर्सिङ स्टाफ, सपोर्ट स्टाफ, प्यारामेडिक्स गएर चाहिँ हामी एक दिनमा टिममा बसेर काम गर्दाखेरि 20-25 जना हुन्छौँ र त्यो टिमले 1 हप्ता काम गर्छ र रोटेसनमा जान्छ र प्रत्येक टिम यसै गरिकन हामीले 5-6 वटा टिम चाहिँ तयारी अवस्थामा राखेका छौँ। अब स्वास्थ्य कर्मीका टिम झन् स्वास्थ्य कर्मीहरू जुन छन् जो चाहिँ खटिरहेका छन् कोरोना संक्रमितलाई उपचार गर्न, तिनीहरू चाहिँ कति मोटिभेटेड छन् या मोटिभेट गर्ने कामहरू राज्यबाट के कति भयो त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब नारायणी अस्पतालका टिमलाई मोटिभेटेड छ नै भन्छु म, किनभने हामीले सुरुदेखि नै यस्ता प्रकृतिका बिरामीहरू आउँछन् जसलाई हामीले सेवा दिनुपर्छ भन्ने कुरा हामीले छलफल गऱ्यौँ, छलफलमा बस्यौँ र यो सेवामा कसरी गर्न सकिन्छ भन्ने तयारी पनि सुरु गऱ्यौँ। हामीसँग जब नेपालमा एउटा मात्रै कोरोना पोजिटिभ बिरामी भेटियो र उपचार भएर निको भएर घर गइसकेको अवस्थामै हामीले आइसोलेसन वार्डको स्थापना गऱ्यौँ। त्यतिखेर नै हामीले चिकित्सकलाई, स्वास्थ्य कर्मीलाई चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लेभल 3 व्यवस्थापन गरेर राख्न सम्भव भयो। हामीले सेनिटाइजरदेखि लिएर चाहिने कुराहरूमा जति पनि सामग्रीहरू चाहिने कुरा हामीले जो गरेर राख्यौँ, त्यसले गर्दाखेरि हाम्रो मनोबल अलिकति उच्च पनि भयो र हामी अलिकति सतर्क पनि भयौँ कि यस्तो खाले बिरामी आयो भने हामी चाहिँ जुझ्न सक्छौँ अथवा उपचार दिन सक्छौँ। मोटिभेसनको धेरै पाटाहरू छन्, राज्यले केही मोटिभेसन गरेको पनि छ, नगरेको चाहिँ होइन। यो पिपिईको जुन कुरो हुन्छ नि, पिपिईको धेरै नै अभाव छ नेपालमा भनेर भनिँदैछ, के रहेछ? अब पिपी फेरि एकचोटि लगाएपछि फेरि दोहोऱ्याएर लगाउनु हुँदैन भनेर पनि भनिन्छ, त्यहाँ अहिले तपाईँहरूले गरिरहेको प्र्याक्टिस चाहिँ कस्तो रहेछ? पिपी वास्तवमा चाहिँ एकपटक लगाइसकेपछि दोहोऱ्याएर लगाउन मिल्दैन, हामीसँग पनि दोहोऱ्याएर लगाउन मिल्ने पिपी चाहिँ छैन। तर हामीले सक्दो कम पिपी प्रयोग गर्नुपरोस् भन्ने किसिमले काम गर्छौँ। हामीले बिरामीलाई त्यही किसिमको व्यवस्थापन गरेका छौँ, हामीले राखेको बिरामीको प्रत्येक वार्डमा, प्रत्येक रुममा CCTV कभरेजमा राखेका छौँ। उहाँहरूलाई हामी त्यहाँबाट मोनिटर गर्छौँ, माइक सिस्टमबाट हामी उहाँहरूलाई चाहिँ केही सूचना दिनु पर्यो, केही सल्लाह दिनु पर्यो भने त्यहाँबाट गर्छौँ। अत्यावश्यक समयमा मात्रै जानै पर्ने अवस्थामा, उहाँहरूको भाइटल साइन लिनुपर्ने अवस्था होस्, उहाँहरूलाई जाँच्न जानुपर्ने अवस्था होस्, उहाँहरूलाई समस्या परेको बेला मात्रै हामी भित्र छिर्छौँ, नभए अन्यथा हामी उहाँहरूलाई बाहिरबाट अब्जर्भ गर्छौँ र त्यहीँबाट हामीले बिरामी जाँच्नेको लागि स्टेथोस्कोप पनि त्यही किसिमले डिजाइन गरेका छौँ, जसले गर्दाखेरि बिरामीसँग डाइरेक्ट कन्ट्याक्टमा पुग्नु नपरोस् र उहाँहरूलाई औषधि चाहिएको बेलामा सेवन गर्न दिने, खाना पुर्याउने, सबै कुराहरूलाई अलिकति साइन्टिफिकली डाइरेक्ट कन्ट्याक्टमा नआउने गरी हामीले व्यवस्थापन गरेको हुनाले हामीले खासै धेरै पिपी एकैचोटि खर्च हुने
चाहिँ हुँदैन, तर पनि हामी तयारी अवस्थामा छौँ, तयारी अवस्थामा रहन्छौँ र पिपी लाएर चाहिँ हामी 24 आवर त्यहाँ ड्युटी गर्न बसेका छौँ। हजुर, अब जो बिरामीहरू चाहिँ कोरोना पहिला पोजिटिभ थिए र पछि चाहिँ नेगेटिभ भएर जो चाहिँ डिस्चार्ज भए होइन, तिनीहरूमा फेरि कोरोना आउन सक्ने भनेर कतिपय यस्तो पनि घटनाहरू भएका छन् कि पछि गएर फेरि पनि कोरोना देखिने होइन, त्यस्तो कुराहरू पनि आइरहेको छ। तपाईँहरू ढुक्क हुनुहुन्छ कि जो चाहिँ बाहिर गएका छन्, जो डिस्चार्ज भइसकेका छन् तिनीहरू चाहिँ अब तिनीहरूमा फेरि पनि कोरोना देखिने सम्भावना छैन भनेर ढुक्कसँग भन्न सक्नुहुन्छ? हामीसँग भएका बिरामीहरूको कन्जुक्युटिभ लगातार चाहिँ 3 वटा टेस्ट निगेटिभ आएपछि हामीले डिस्चार्ज गरेका हौँ। त्यसले गर्दा हामी के आशावादी छौँ, के चाहिँ निश्चित छौँ भने उहाँहरूमा पुनः कोरोना दोहोरिने सम्भावना कम हुन्छ। तर पनि भन्न सकिन्न, तथ्याङ्क देखिएको छ, रिसर्चहरूले चाहिँ कोरोना दोहोरिन सक्छ भन्ने कुरा भनेको हुनाले 100% दोहोरिँदैन नै भनेर ग्यारेन्टी गर्न त गाह्रो छ। तर पनि हामीले 3 वटा कन्जुक्युटिभ टेस्ट गर्दाखेरि निगेटिभ आएको हुनाले हामी डिस्चार्ज गऱ्यौँ र हामी आशावादी के छौँ भने उहाँहरू पूर्ण रूपले निको भएर जानुभएको छ। यदि कुनै नयाँ सङ्क्रमण उहाँहरूले निम्त्याउनु भएन, नयाँ कसैको सम्पर्कमा आउनु भएन, होम क्वारेन्टाइनको राम्ररी पालना गरिदिनु भयो भने चाहिँ यो रोग पक्कै पनि दोहोरिँदैन होला। हजुर, नारायणी अस्पतालमा अहिले जुन तयारी गरिएको छ नि, कतिजना बिरामीलाई कोरोना सङ्क्रमितलाई राख्न सक्ने गरी तयारी गरिएको हो? अहिलेको अवस्थामा हामी 25 जना बिरामी चाहिँ राख्न सक्छौँ। यदि आवश्यकता पर्यो भने चाहिँ हामीले 25 जनासम्म गर्नुपर्ने हुन्छ। हजुर, अब जसरी लेभल 2 भनेर भनेको छ कोरोनाको विशेष अस्पताल भनेर, त्यस्तै जनकपुरको प्रादेशिक अस्पताललाई पनि केही दिन अगाडि प्रदेश सरकारले लेभल 2 भनेर भने रहेछ होइन, त्यस्तै फेरि भारदामा कोरोना अस्पताल बनाउने कुरा छ, त्यसपछि जलेश्वरमा, त्यसपछि बारामा पनि छ होइन। तपाईँलाई के लाग्छ यो जुन तयारी जे जति भइरहेको छ त्यसमा कस्तो लाग्यो तपाईँलाई? अब यो तयारी वास्तवमा धेरै अगाडि गर्नुपर्ने हो। अब अहिलेसम्म हामी तयारीकै अवस्थामा छौँ, जबकि हामी कहाँ कोरोना देखेको बिरामी देखेको 2-3 महिना नै भइसक्यो। पहिलो बिरामी देखेको 3 महिना हुन नै आँटिसक्यो, त्यसले गर्दा यो तयारी साह्रै ढिलो भयो। हामी प्रदेशले चाहिँ कोरोना पोजिटिभ बिरामीको सेवा दिनको लागि अस्पतालको तयारी गऱ्यौँ, त्यो साह्रै ढिलो भइसक्यो। यसलाई चाहिँ अब अहिलेसम्म पनि हामी व्यवस्थित हुन सकेका छैनौँ भने हामी सचेत अथवा संवेदनशील रहेनछौँ भन्ने कुरा पनि देखाउँछ। अहिले प्रदेश 2 मा एउटा नारायणी अस्पताल मात्रै कोरोनाको पोजिटिभ बिरामीहरूलाई सेवा दिइरहेको अस्पताल हो। थुप्रै अस्पतालहरूलाई हामीले घोषणा चाहिँ गऱ्यौँ, तर पनि अहिलेसम्म पनि हामीले सेवा दिन सकेका छैनौँ। यो साह्रै ढिलासुस्ती भयो, यसलाई अझ चाँडै यदि गर्न सकेनौँ भने, यदि भोलि महामारीको रूप लिएर धेरै बिरामी आउन थाले प्रदेश 2 मा भने हामीलाई साह्रै नै गाह्रो हुन्छ। त्योभन्दा ठुलो विपत्ति सायद कहिले पनि नआउला। हजुर, अब यो पिसिआर टेस्टको कुरा गरौँ। जसरी तपाईँले अघि पनि भन्नुभयो कि पिसिआर टेस्ट यसलाई चाहिँ बढाउनु पर्यो, हुन त अहिले प्रदेश सरकारले पनि बढाएको छ, आरडिटीलाई अलिक घटाउँदै गएर पिसिआरलाई चाहिँ अलिक प्राथमिकता दिएको जस्तो देखिन्छ। प्रदेश 2 को कुरा गर्ने हो भने जनकपुरमा चाहिँ पिसिआर टेस्ट भइरहेको थियो, त्यो मेसिनले पनि गलत रिपोर्ट दियो, लगातार 2 रिपोर्ट चाहिँ गलत दिइसकेपछि अहिले बन्द नै गरेको अवस्था छ। जनकपुरको प्रादेशिक अस्पतालमा रहेको प्रयोगशाला चाहिँ बन्द गरेको अवस्था छ। अब वीरगन्जको कुरा गर्ने हो भने जनकपुरभन्दा पनि ठुलो मेसिन चाहिँ वीरगन्जमा स्थापना गर्ने भनेर 10 दिन अगाडि नै मुख्यमन्त्रीज्यूले त्यहाँ मेसिन नै आइसक्यो, भोलि नै स्थापना हुन्छ भनेर 10-12 दिन अगाडि नै उहाँले भन्नुभएको थियो। के भएर रहेछ पिसिआर चाहिँ त्यहाँ स्थापना हुन नसक्नु कारण चाहिँ? एउटा कुरा हामीले के बुझ्नु पर्यो भने, यो पिसिआर सञ्चालन गर्न, एउटा मोलिकुलर ल्याब स्थापना गर्न त्यति सहज चाहिँ होइन। एउटा पिसिआर मेसिन मात्रैले चाहिँ एउटा मोलिकुलर ल्याब स्थापना हुँदैन। हाम्रो बुझाइमा चाहिँ अलिकति कहाँनिर कमजोरी भयो अथवा हामीले कहाँ बुझ्न सकेनौँ भने, मोलिकुलर ल्याब नेपालमा धेरै कम ल्याबहरू स्थापित छन् र पूर्ण रूपमा सञ्चालन हुन सकेका ल्याबहरू औँलामा गन्न सकिन्छ। अहिले हामीले आवश्यकता अनुसार विभिन्न प्रदेशमा चाहिँ पिसिआर ल्याब स्थापना गऱ्यौँ र त्यसमा चाहिने औजार उपकरणहरू चाहिँ व्यवस्थापन गर्न सकेनौँ। जसरी हामीलाई केन्द्रबाट प्रदेश सरकारको चाहिँ सहयोगमा पिसिआर मेसिन प्राप्त भयो, हामी पनि धेरै हौसिएका थियौँ। तर पिसिआर मेसिन मात्रै आयो, त्योसँग चाहिने सहायक थुप्रै मेसिनहरू हुँदो रहेछन्, धेरै औजार उपकरण हुँदो रहेछन्,
जुन चाहिँ सहज रूपमा बजारमा स्थानीय बजारमा पाइदैन। केही औजार उपकरण त बाहिरबाट नै ल्याउनु पर्ने आयात गर्नुपर्ने हुँदो रहेछ र यसमा व्यवसाय गर्ने साथीहरू पनि धेरै न्यून हुँदो रहेछ। त्यसले गर्दा हामीले यो ल्याब भनेपछि साधारण चाहिँ दिशा पिसाब रगतको जाँच गर्ने ल्याब हो स्थापना गरिहाल्छौँ भन्ने किसिमले सोच्यौँ। अस्पतालले त सोचेको त होइन तर जहाँ जहाँबाट यो कुराहरू आए त्यसरी सोच्यो। त्यसले गर्दाखेरि हामी अलिकति चुक्यौँ जहाँबाट हामीलाई पिसिआर मेसिन दोस्रो सबभन्दा बढी कोरोना संक्रमित प्रदेश दुईमै प्रदेश दुईमा चाहिँ जाँचको दायरा बढाउनु पर्यो त्यसमा दुई मत छैन होइन। तर पिसिआर मेसिन आयो त्योसँग सम्बन्धित अरू सपोर्टिङ इक्विपमेन्टहरू होला या जनशक्ति होला होइन ती भएनन् होइन। कति दिन भयो त्यो पिसिआर मेसिन आएको र किन चाहिँ हुन सकिरहेको छैन अब त्यो सञ्चालन गर्ने कुरा चाहिँ मा विलम्ब चाहिँ किन त्यसो भयो? यस्तो अब पिसिआर मेसिन मात्रैले मैले अघि पनि भने पिसिआर मेसिन मात्रैले ल्याब सञ्चालन गर्न सकिँदैन। हामीले ठाउँको व्यवस्थापन गऱ्यौँ त्यसपछि पिसिआर मेसिन हामीसँग छ केही सामानहरू हामीले उपलब्ध गराउन सकेका छौँ तर पनि अहिले धेरै सामानहरू चाहिँ उपलब्ध भएको छैन अस्पतालले भनेपछि सरकारले चाहिँ अधुरो इक्विपमेन्ट पठाए यस्तो भयो एकदमै। अहिले चाहिँ हामीसँग आएको सामान भनेको पिसिआर मेसिन अधुरो नै हो। एउटा यदि चाहिएको भए चाहिँ हामीले फुल सेट नै ल्याइदियो केन्द्रले पनि सक्थ्यो सायद प्रदेश सरकारबाट पनि त्यो पहल भएको भए सायद पुरै हुन सक्थ्यो। त्यतिखेर हामी पनि के कुरासँग अनभिज्ञ रह्यौँ भने एउटा पिसिआर मेसिन मात्रै आयो भने ल्याब सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा भयौँ। त्यसले गर्दा हामीलाई आधा अधुरो कुराहरू भए। अहिलेको अवस्थामा हामी एकदमै तयारी गरिरहेछौँ। हामी संवादमा पनि छौँ धेरै चाहिँ व्यापारी व्यवसायीहरूसँग चाहिँ हामीले सम्पर्क गरेर सामान ल्याउने क्रममा छौँ। केही सामान आइसकेका छ अब सम्पूर्ण सामान यदि यो हप्ताभित्र आइपुग्यो भने हामीले वचनबद्धता पनि प्राप्त गरेका छौँ दुई दिनभित्र हामी सामान पठाइदिन्छौँ भनेर आइपुग्यो भने हामी आइ तपाईँले के लाग्छ नेपालमा यो सामान नभएको अवस्था हो या विदेशबाट ल्याउनु पर्ने हो कि के रहेछ वास्तव कि सामान रहेर पनि नदिएको हो प्रदेश दुलाई? केही सामानहरू चाहिँ नेपालमा नभएकै हो भने केही सामानहरू चाहिँ लुकाइएको पनि हुनसक्छ व्यवसायीहरू अगाडि नआएको पनि हुनसक्छ। हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला सरकारको कुरा गर्ने हो भने केन्द्र सरकारले त 16 ठाउँमा नेपालका 16 ठाउँमा प्रयोगशाला स्थापना भइसक्यो सुचारु छन् भनेर त खुब हल्ला खल्ला गरेका छन् त। उदाहरण प्रदेश अस्पताल जनकपुरकै छ नि त्यहाँ पनि त स्थापना भएकै हो सुचारु त खोइ गर्न सक्यौँ त्यही त अब बन्द भइसक्यो त्यो पनि। यी कुराहरू भन्दा पनि हामीले यदि वीरगञ्जमा त्यसका सहायक उपकरणहरू दुई दिनभित्र हामी कहाँ यदि बाचा अनुसार चाहिँ व्यवसायीहरूले पुर्याइदिनु भयो भने हामी आइतबार सोमबारतिर हाम्रो ल्याब यहाँ सञ्चालन गर्न सक्छौँ र एक दिनमा हामीले धेरै गर्न सक्ने मेसिन आएको छ त्यो कारणले ल्याब सञ्चालन हुन्छ। हजुर अब कति दिन भन्नुभयो जस्तै जनकपुरमा जुन ल्याब थियो नि त्यो चाहिँ एक घन्टामा एउटा रिपोर्ट दिने भनेको थियो होइन यद्यपि त्यो अनुसारको काम चाहिँ गर्न सकेन एक दिनमा 10 रिपोर्ट दिने भनेको थियो। यहाँभन्दा ठुलो रहेछ नारायणी अस्पताललाई उपलब्ध गराइएको पिसिआर मेसिन चाहिँ यसले चाहिँ कति रिपोर्ट दिन्छ? यसले 2 घन्टामा 35 स्याम्पल चाहिँ इभ्यालुएट गर्छ 35 रिपोर्ट यसले 2 घन्टामा दिन सक्छ। भनेपछि त्यत्रो दिन भइसक्यो अहिलेसम्म कुनै चासो सरकारको पनि रहेन प्रदेश सरकारको पनि रहेन केन्द्र सरकारको पनि रहेन खालि हल्ला मात्रै गर्ने भयो होइन। अब यसको अब यो नहुँदाखेरि विकल्पको रूपमा तपाईँहरू कहाँ पठाइराख्नु भएको छ स्वाब? चासो नभएको त होइन चासो सबैलाई छ सुरुवात भएन भन्ने चासो सबैमा छ केन्द्रलाई पनि छ प्रदेशलाई पनि छ स्थानीयलाई पनि छ हामीलाई पनि छ तर चासो अनुरूपको कार्य चाहिँ भएन त्यति कुरा हो देखिनु पर्यो यसलाई चाहिँ कार्य पनिमा लानु पर्यो आफ्नो ठाउँबाट यसलाई चाहिँ सफल बनाउने प्रयास गर्नु पर्यो। हामी आशावादी छौँ म अझ पनि आशावादी छु चाँडै नै यो ल्याब सुरु हुन्छ। यसको विकल्पको रूपमा हामीले सुरु सुरुमा हेटौँडामा स्याम्पल पठाउने गरेका थियौँ। हेटौँडामा पनि खासै धेरै स्याम्पलको जाँच नहुन सक्ने भएको हुनाले अहिले हामीले केही दिनदेखि केही हप्तादेखि चाहिँ सबै स्याम्पल टेकुमा जनस्वास्थ्य प्रयोगशालामा पठाउँछौँ। भनेपछि सबै काठमाडौँ नै जाने भयो? हजुर हजुर हजुर। अब एउटा समस्या त्यहाँ के देखिया थियो भने विशुद्ध COVID-19 को बिरामीलाई मात्र त्यहाँ उपचार गर्ने नारायणी अस्पताललाई भनिएको थियो त्यही अनुसारको सहमति भएको थियो र त्यहाँका बिरामीलाई चाहिँ नेसनल मेडिकल कलेजमा
नेशनल मेडिकल कलेज में सीफ्ट करने भनिएको थियो र यस बीचमा एउटा त्यहाँ अलि आन्दोलन या भनौ प्रदर्शन पनि भयो कि हैन यही अस्पतालमा उपचार गर्नु पर्यो नेशनल मेडिकल कलेजमा भएन त्यस्तो कुरा पनि आको थियो के रहेछ यसमा चाहिँ लफडा यो पनि मैले सुनेकै कुरा हो मसँग चाहिँ डाइरेक्टली कसैले पनि त्यसरी चाहिँ आन्दोलन चाहिँ गर्नु भएको अथवा छैन तर के हो भने यहाँको जनता अथवा राजनीतिक कर्मीको चाहना चाहिँ के हो भने सरकारी अस्पताल हो यसले विपन्नलाई सेवा दिइराको चारवटा भन्दा बढी जिल्लाका बिरामीहरू यहाँ आएर सेवा लिन्छन् त्यसले गर्दा यसको सेवा सुचारू हुनुपर्छ त्यो चाहना त हाम्रो पनि हो तर हामीले गर्न सकेनौँ कोभिड 19 अस्पताल परिणत हुनुको पनि पछाडि धेरै कारणहरू छन् त्यतिखेर चाहिँ कसैले पनि आपत्ति जनाउनु भएन बोल्नु भएन हिजोको अवस्थामा एउटा पनि अस्पतालले आइसोलेसन वार्ड सञ्चालन गरेन नयाँ अस्पतालले मात्रै गर्नुपर्ने भयो त्यतिखेर कोही बोल्नु भएन एउटा पनि ज्वरो आएको बिरामीलाई प्राइभेट पब्लिक इन्स्टिट्युसन कसैले पनि हेरेनन् त्यतिखेर उहाँहरू केही बोल्नु भएन जब कोभिड पोजिटिभ बिरामी भर्ना गर्नुपर्ने बाध्यकारी अवस्था आयो हामीले भर्ना गऱ्यौँ त्यो सँगसँगै अरू सेवा दिन सक्ने अवस्था होइन त्यो यदि दियौँ भने हामीले फेरि विदेशको हालत हाम्रोमा पनि हुन सक्थ्यो त्यसले गर्दा हामीले अरू सेवाहरू बन्द गर्नु पर्यो र अस्पतालले आफ्नो स्वनिर्णय गरेको होइन अस्पताललाई स्वास्थ्य संस्कार मन्त्रालयले 12-30 चिठी निर्णय अनुसार हामीले हाम्रो अरू सेवाहरू बन्द गरेका हौँ र कोभिड पोजिटिभलाई उपचार गरिरहेछौँ त्यसले गर्दा विरोध मात्रै समस्याको समाधान होइन समस्याको समाधान खोज्नु पर्यो हिजो फिभर क्लिनिक सञ्चालन नगर्ने संस्थाहरू हुँदाखेरि बोल्न कोही अप्सन थिएन सुत्नु भएको थियो उहाँहरू विरोध मात्रै गरेर भयो कोभिड पोजिटिभको बिरामी कसैले नराख्दाखेरि सुत्नु भएको थियो उहाँहरू आइसोलेसन वार्ड नामको मात्रै राख्ने बिरामी नहेर्ने हुँदाखेरि सुत्नु भएको थियो उहाँहरू आफ्नो समयमा बोल्नु पर्यो विरोध जसलाई पनि गर्न आउँछ विरोध मात्रै गएर समस्याको अस्पताल हुनुपर्छ होइन भने विदेशमा इटली या अन्य देशको जस्तो भयावह स्थिति आउन सक्छ एउटै अस्पतालमा अन्य रोगीहरूलाई पनि उपचार गर्न थालियो भने त्यो अवस्था आउन सक्छ त्यही भएर समयमै ध्यान दिनु आवश्यक छ र त्यही अनुसारको नीति लियो र छुट्टै चाहिँ कोभिड-19 को मात्र उपचार गर्ने गरी चाहिँ नारायणी अस्पताललाई तयार गरियो अब त्यहाँ रहेका बिरामीहरूलाई चाहिँ अन्यत्र पठाइयो होइन भनेपछि अब जुन सहमति नेसनल मेडिकल कलेजसँग जुन सहमति गरिएको थियो नि त्यो कतिको कार्यान्वयन चाहिँ भएको छ जस्तै कि निशुल्क या सरकारले तोकेको शुल्कमा मात्रै नेसनल मेडिकल कलेजले उपचार गर्नेसम्मको सहमति चाहिँ भएको थियो यी सहमतिहरू चाहिँ कतिको कार्यान्वयन भएको छ त त्यहाँ अब यसमा कार्यान्वयनको पक्षमा अलिकति मोनिटरिङ गर्ने पाटो चाहिँ पक्कै पनि अलि एक्टिभ हुनुपर्छ अलि राम्ररी गर्नुपर्छ हामीलाई केन्द्रले मन्त्रालयले अराए अनुसार हामीले हाम्रो बिरामीलाई चाहिँ नेसनल मेडिकल कलेजमा डाइभर्ट गऱ्यौँ हामीले कोभिड-19 पोजिटिभ बिरामी मात्र हेरेर बसिरहेका छौँ र जुन सेवा नेपाल सरकारले तोकेको मूल्यमा दिनुपर्छ भनेर नेसनल मेडिकल कलेजले अराएको छ त्यो उसले सायद दिइरहेको होला हामी पनि संवादमा छौँ हामी पनि हेर्छौँ तर यसलाई निगरानी गर्ने यसलाई चाहिँ दण्ड गर्ने राम्रो गरेको छ भने स्याबासी दिने काम चाहिँ सायद अरू नै निकायहरू छन् यसका सम्बन्धित निकायहरू छन् जसले चाहिँ यसको मोनिटरिङ यसको निर्देशन यसको कार्यान्वयन हेर्ने निकायहरू छन् त्यो निकायमा सायद नानी अस्पताल पर्दैन होला नानी अस्पतालले सबै कुराहरू गर्न भ्याउँदैन र सक्दैन पनि त्यसको लागि सम्बन्धित भनेपछि नियम बनाएर भएन होइन अनुगमन गर्ने काम चाहिँ अरू निकायको हो तिनीहरूले चाहिँ अनुगमन गर्नु पर्यो के कसो भइरहेको छ होइन बिरामीहरूलाई कुनै मार्का त परेको छैन ती सबै कुराको चाहिँ अनुगमन गर्ने निकायहरू पनि छन् तिनीहरूले गरिदिनु पर्यो अन्त्यमा डाक्टर साहब बुदागत रूपमा भन्नुपर्दाखेरि अहिले जे जति भइरहेको छ कोभिड-19 बिरामीको उपचारका लागि अब के चाहिँ गरिदिनु पर्यो सरकारले जसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ अझ सहज हुन्छ बुदागत रूपमै भन्नुपर्दा एउटा चाहिँ ह्युमन रिसोर्सको जुन कन्स्टेन्ट छ हामीसँग जुन कम ह्युमन रिसोर्स स्वास्थ्य कर्मी हुनुहुन्छ त्यसको पूर्ति गर्नु पर्यो त्यसलाई पुरा गर्ने एउटा काम हुनु पर्यो र अर्को ठुलो चुनौती भनेको लजिस्टिकको रिफिलिङ हो पर्सनल प्रोटेक्ट इक्विपमेन्टको रिफिलिङ जो चाहिँ सधैँ हामी लाएर युज गर्छौँ फेरि युज गर्न मिल्दैन त्यो अवस्थामा जति चाहिने पिपिईको कुरा भयो सेनिटाइजरको कुरा भयो जति पनि मास्क ग्लोभ्सहरूको कुरा भयो यो कुराहरूको पूर्ति समयमा हुनुपर्छ यो सँगसँगै अर्को गर्नुपर्ने अर्को चुनौतीको कुरा हो टेस्टिङ हो जाँचको दायरा परीक्षण बढाउनु पर्यो अहिले आरटीले मात्रै गएर हुँदैन स्वाबमै नै गर्नुपर्छ र पिसिआर नै टेस्ट गराउनुपर्छ त्यसले गर्दा हामीसँग अहिले प्रदेश 2 भएका सुरुमा देखिएका बिरामीहरूलाई पनि हामीले लक्षणको आधारमा टेस्ट गराएनौँ उनीहरूलाई हामीले स्क्रिनिङ नै गराएको थियौँ
र पोजिटिभ देखेर अहिले पनि आएका हामीसँग आठवटैमा चाहिँ लक्षणको आधारमा जाँच गरिएको होइन, उहाँहरूलाई चाहिँ स्क्रिनिङ नै गरिएको हो। त्यसले गर्दा स्क्रिनिङ गर्ने पाटोलाई पिसिआरले नै गर्ने पाटोलाई बढाउनु पर्यो। हामीले अहिले जस्तो अस्ति 180 जनाको एक दिनमा जाँच गर्दाखेरि 2 जना पोजिटिभ आउनुभयो, 94 जनाको जाँच गर्दाखेरि फेरि 3 जना पोजिटिभ आउनुभयो। त्यसले गर्दा जब हामीले 100-200 वटा टेस्ट गर्दाखेरि जाँच नै भएको रहेनछ भनेर देखियो होइन त, यहाँ प्रदेश 2 मा जाँच भएकै छैन, हामीले जाँच गर्न सकेका छैनौँ। जाँचको दायरा बढाउनै पर्छ, परीक्षणको दायरा बढाउनै पर्छ र त्यसलाई पनि स्वाबकै रूपमा पिसिआर नै गरेर बढाउनु पर्छ। अन्यथा हामी भोलि ठुलो महामारी ठुलो विस्फोट नहोला भन्न सकिन्न। हजुर हस् त, धन्यवाद डाक्टर साहब। धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, ओछलैत नारायणी अस्पताल वीरगंजके मेसु डाक्टर मदन उपाध्याय आई हुनका सा बातचीत करे छले कि नारायणी अस्पताल में अखन 8 गोटे COVID-19 के बीमार सब इलाज कराब रहा है। पर देश के दोसर सबसे बेसी बीमार अखन नारायणी अस्पताल में है। वास्तव में ओतक केहन छै, व्यवस्थापन के काज सब केना चल रहा है, जना कि डॉक्टर साहब कह रहा छले कि स्वाब परीक्षण के दायरा बढ़ाव पड़ते, किछ 1-2 गोटे में स्वाब परीक्षण कैल गेल छले, तेमे 2-3 गोटे भेटले, मतलब अत जै अनुसार के परीक्षण हुआ के चाहिए वह नहीं भ रहा है। हुनकर निष्कर्ष यह रहले कि स्वाब परीक्षण के दायरा बढ़ाव पड़े। व्यस्त आई के कोरोना विशेष से विदा ले, नमस्कार।